नमस्कार सामाजिक सञ्जाल फेसबुकको शेयर मान्डु भन्ने ग्रुपमा शेयर भएको शेयर मार्केटमा पैसा कसरी डुब्छ थाहा छ भन्ने प्रसंगको एउटा सानो कथा छोटो कथा पोस्ट भएको थियो म त्यो कथा एकदम रोचक र समसामयिक लागेर म तपाईँहरू सामु यसको वाचन गर्न उपस्थित भएको छु कथा यसरी अगाडि बढ्छ एउटा व्यापारी एउटा गाउँमा गएर भन्यो म तपाईँहरूसँग कुकुर खरिद गर्न आएको हुँ गाउँमा जति कुकुरहरू छन् म प्रति कुकुर एक एक हजारको दरले दिन्छु गाउँले जस्तै गाउँमा भएका जति सबै कुकुरहरू ल्याएर उसलाई एक एक हजारको दरले बेचे केही हप्तापछि फेरि ऊ गाउँमा गयो र भन्यो अब म प्रति कुकुर दुई दुई हजार दिन्छु गाउँले आफ्नो गाउँमा भएका सबै कुकुरहरू बेचिसकेका थिए र वल्लो पल्लो गाउँबाट खोजेर ती सबै कुकुरहरू समातेर ल्याए र तिनीलाई दुई दुई हजारमा बेचे केही हप्तापछि ऊ गाउँमा गयो र अब प्रति कुकुर रु पाँच पाँच हजारको दरले किन्ने कुरा सुनायो अनि आफू विशेष कामले सहर बाहिर जाने र ऊ माउन्जेलको लागि कामको जिम्मा आफ्नो असिस्टेन्टले जिम्मा लिने कुरा बतायो र फेरि भेटौँ भनेर बाटो लाग्यो गाउँलेहरूले असिस्टेन्टलाई पनि हामीहरूसँग भएको सबै कुकुरहरू बेचिसकेका छौँ हामीसँग अब थप कुकुर छैन असिस्टेन्टले एउटा आइडिया दियो ल म तपाईँहरूलाई एउटा आइडिया दिन्छु त्यो के भने मेरो मालिकसँग भएको कुकुरहरू चार चार हजारको दरले किन्नुहोस् र मेरो मालिक आएपछि उनीहरूलाई रु पाँच पाँच हजार दरले बेच्नुहोस् तपाईँहरूलाई एक एक हजारको फाइदा हुनेछ यो कुरा सबै गाउँलेलाई चित्त बुझ्यो उनीहरूले आफैले एक एक दुई दुई हजारमा बेचेको कुकुरहरू आफैले फेरि चार चार हजारमा किने त्यसपछि हप्ता बित्यो महिना बित्यो साल बित्यो न त्यो व्यापारी न त्यो असिस्टेन्ट गाउँमा फर्किएर आयो जता हेऱ्यो कुकुर कुकुर मात्र बाँकी रह्यो यो कथाले महत्त्वपूर्ण सन्देश दिएको छ हावाको भरमा नलाग्नुहोस् बजारलाई हेरेर मात्र आफ्नो डिसिजन गर्नुहोस् भनेर सेयर मार्केटको सम्बन्धी एउटा घुमाउरो ज्ञान दिएको छ कथा यति नै यो चाहिँ सामाजिक सञ्जालमा सावर भनेर लेखिएको थियो र कसैको नाम नभएको हुनाले मैले पनि फेसबुकबाट सावर भनेर वाचन गरेको छु धन्यवाद